सबैलाई नमस्ते भन्दै आजको फिल्म सुरु गर्न चाहन्छु। आजबाट हामी पेज टर्नर कोरियन ड्रामा सिरिजहरू सुरु गर्दैछौँ। महत्वाकांक्षी सपना बोकेका युवाहरूको कथा छ। टिन एजका इमोसनहरूलाई राम्ररी प्रस्तुत गरिएको छ। तपाईँहरूलाई पक्कै मन पर्छ होला भन्दै आउनुहोस् कथा सुरु गरौँ। आफूलाई मनपर्ने म्युजिक सुन्दै लिपस्टिक लगाउँदै बसेकी यु आमा आउने बित्तिकै म्युजिक चेन्ज गर्छिन्। म्युजिक चेन्ज गरेर पियानोको धुन बजाउन थाल्छिन्। ठुली भइसकेकी छोरी उसलाई अझै सानै छिन् जस्तो लाग्छ। निकै केयर गर्छिन् छोरीको। अरू स्कुलेहरू भने मच्चिएर साइकलमा स्कुल जान्थे। युलाई भने स्कुल पुर्याउन अझ आमा नै लागि पर्थिन्। साथीहरूसँग साइकलमा स्पोर्ट प्र्याक्टिस गर्न हिँडेको जिङ बाटोमा राखेको पियानो देखेर त्यो पियानो देखाउँदै साथीहरूलाई त्यसको जोक्स गरिदिन्छ। स्पोर्ट्समा रुचि राख्ने जियोङ उसको पियानोसँगको बाह्र हातको सम्बन्ध छैन। ऊ आफ्नो जम्पिङ स्पोर्टमै खुसी थियो। त्यो पियानो छेउमा बसेको पसलवालाले पनि उस्तै गरेर खेली सम्झिँदै हेरिरहन्छ। युको आज इक्जाम थियो तर आमा बढी एक्साइटेड थिइन्। इक्जाम दिनलाई पियानोको नोट बजाउँदै गर्दा त्यो स्क्रिप्ट टर्न गर्ने पेज टर्नर चाहिँ सजिलो मान्छे खोज भन्दै आमालाई पेज टर्नरको टेन्सन भइरहेको थियो। जिनमोकले पियानो पुछेर इक्जामको तयारी गर्छ। टिचरहरू भने उनीहरूको पर्फर्मेन्स हेर्दै मार्क्स दिनलाई अगाडि बसेका हुन्छन्। आज उनीहरूको लाइभ इक्जाम हुन लागेको थियो। यो पनि समयमै इक्जाम हलमा पुगिसकेकी हुन्छन्। जिनमोकको पेज टर्नर तिमी बस्नु भन्दै आमाले पहिले नै उसलाई सिकाएकी थिइन्। युको कम्पिटिसन जिनमोक मात्र हो, उसको आमालाई त्यस्तो लाग्छ, तर युलाई भने त्यसको वास्तै थिएन। जिनमोकसँग उनीहरूको एउटा घटना छ जुन कथा अगाडि बढ्दै जाँदा आउने नै छ। युले म पेज टर्न गर्छु भन्दै हात उठाउँछिन्। पेज टर्नर जिनमुखलाई मन पर्दैन तर टिचरको कुरा काट्न पनि सक्दैन उसले। लिसनरका रूपमा आएका साथीहरू बेला बेलामा खासखुस खाने खुसी गरिरहन्छन्। एक अर्कालाई यिनीहरू पटक्कै मन पराउँदैनन्। कुकुर बिरालोकै सम्बन्ध छ। उसको इक्जाम बिगार्न पेज टर्नर भएकी होला भन्दै शङ्का उपशङ्काहरू गर्छन्। त्यो इक्जाममा 5-6 नोटहरू राखिएका हुन्छन् र कुनै पनि एउटा नोट निकालेर त्यो बजाउनु पर्ने हुन्थ्यो। उसको भागमा रोमान्टिक वाला धुन पर्छ। त्यो नोटको स्क्रिप्ट अगाडि राखेर पियानोमा आफ्नो औँलाहरू चलाउन सुरु गर्छ। कुर्सीमा बसेकी युले पनि आमाले पेज टर्नरले कसरी खेला गर्न सक्छ भन्ने कुरा भन्दै गरेको सम्झिँदै हुन्छिन्। पेज टर्नरको कारणले गर्दा पनि फ्लो बिगार्न सक्छ, यस्तो गर्नु उस्तो गर्नु भन्दै आमाले सम्झाएको कुरा सम्झिँदै हुन्छिन्। युले आमाकै रणनीति अनुसार पेज टर्न गर्दिनन् र यसैसँगै उसको नोट बिग्रिँदैन, उसले समयमै टर्न गरिदिन्छन्। काने खुसी गर्ने साथीहरूले पनि यु त टप नै हो, उसलाई आफ्नो राम्रो पर्फर्मेन्स देखाउनलाई जिङ्गको फ्लो बिगारिराख्नुपर्छ जस्तो लाग्दैन भन्दै हुन्छन्। पेज समयमै टर्न गरिदिएको कारण आमा पनि हल्का रिसाए जस्ती थिइन्। भिडियो क्यामेरा गर्दै गरेकी आमा अतीतमा पुग्छिन्। जिनमुख सानो हुन्छ, युकी आमा पनि प्रोफेसनल प्यानो वादक हुन्छन्। प्यानोको ट्युसन पढाउन धनी बाउको छोरा मुख कहाँ पुगेकी हुन्छन्। घरमा छोरी एक्लै हुन्छ भनेर छोरीलाई पनि सँगै लिएर जाने गर्थिन्। जिनमुख भने सानैबाट साह्रै घमण्डी स्वभावको थियो। एक दिनको कुरा हुन्छ, उनी मुखको घरमा प्यानो बजाउन सिकाउँदै हुन्छन्। यु पनि आफ्नै धुनमा किताब पढ्दै हुन्छन्। बारम्बार सिकाएको सिकाइ गर्दा जिङलाई झिझो लाग्दै हुन्छ। त्यही बेला ठिक्क मुखको बुबा आइपुग्छ। उसले यही मौका छोपेर बुबालाई टिचर प्रति पोल लगाइदिन्छ। यसो केही पनि नजाने टिचर किन राख्नु भन्दै बुबालाई कुरा लगाउँछ। जिङमुख आफ्नै तालमा धुन बजाएर उसको स्मुथ प्यानोको ताललाई रत्तीभर खोट लगाउने ठाउँ छैन। टिचरहरूले पनि उसको राम्रो तयारी देखेर मजाले सुनिरहेका हुन्छन्। यसैसँगै उसको इक्जाम पनि सकिन्छ। खाने खुसी गर्ने साथीहरूलाई यो कम्प्युटरले बजाएको जस्तो लाग्छ, उसले यति सटिक बजाउँछ, उनीहरूलाई कम्प्युटर र उसमा केही फरक लाग्दैन। उसको पर्फर्मेन्सबाट टिचरहरू पनि सन्तुष्ट देखिन्थे। तिमीले पेज समयमा टर्न नगरेर बिगार्छ जस्तो लागेको थियो, उसले भन्छ। यदि चिप काम मैले गरिरहनु पर्दैन, उसले जवाब फर्काउँछिन्। उसको कन्फिडेन्सवाला मुस्कानसँगै उसको परिचय देखिन्छ। युन युस्युल प्यानो मेजर हान्जो स्कुल अफ आर्ट की टप स्टुडेन्ट, उसलाई अहिलेसम्म कसैले पनि सेकेन्ड बनाउन सकेको छैन। यसैसँगै नेक्स्ट भन्दै टिचरले युलाई स्टेजमा निम्तो गर्छन्। यसपछि युको एक्जाम सुरु हुन्छ। टिचरले विद्यार्थीतर्फ हेर्दै उसको पेज टर्नर को बस्ने भन्दै गर्दा जिनमुखले मौकाको फाइदा लिँदै स्टेजबाटै हात उठाएर म बस्छु भन्छ। उसले हात उठाएको देखेर युकी आमा पनि जुरुक्कै उड्छिन्। सबैले उसलाई हेर्छन्। अक्वर्ड माहौल भएको देखेर क्यामेरा देखाउँदै क्यामेरा चलेन त भन्दै सिटमा फर्किन्छन्। युले पनि इक्जामका प्रश्नहरूबाट एउटा प्रश्नको इन्भल्भ निकाल्छिन्। उसको भागमा अलि अप्ठ्यारो गीत परेको देखिन्छ। त्यो पेपर आमाले देखेर मुखमा हात राखेर लामो सास गर्छिन्। साथीहरूले कुरा गर्दै हुन्छन्। अलि छोटा हात भएकाहरूलाई यो नोट अलि गाह्रो हुन्छ, तर पनि उसले युले मजाले प्ले गर्दै हुन्छन्। उसले भने खास केही फरक परेको थिएन, तर खास कुरा पेज टर्नरले बिगार्छ होला भन्दै उनले शङ्का गर्दै हुन्छन्। भिडियो बनाउँदै गरेकी आमाको अनुहार पनि निराश देखिन्थ्यो। पेज टर्नर उसैको प्रतिद्वन्दी, उसले गर्न लायक कुरा आफैलाई गर्छ भन्ने कुरा पिर थियो आमालाई। युको दमदार पर्फर्मेन्सले टिचरहरूलाई प्रभाव पारिरहेको थियो। अब यसैसँगै अघिको कथा पेज टर्नरको रूपमा उभिएको जिङले सम्झिँदै जोड्छ। उसले बुबालाई कम्प्लेन गर्दै थियो, यस्तो नजाने टिचर किन राखेको, कामै छैन, फोकटमा पैसा किन दिनु, यिनीहरू दुईजना
आमा छोरी नै आउँछन्, सिकाउन पनि केही सिकाउँदैनन्, यिनीहरू काम छैन भन्दै बुबालाई पोल लगाउँदै हुन्छ। युकी आमा प्रोफेसनल हुन्, उनी राम्रो प्यानो बजाउँथिन् र राम्रो टिचर पनि थिइन्, तर मोको घमण्डको कारण उसले त्यस्तो गरिरहेको हुन्छ। युकी आमाले यो सानै छ, यस्तै गलत बोल्दैछ, त्यस्तो होइन भन्दै उसको बुबालाई सम्झाउनु खोज्छ। तर उसको बुबाले केही नसुनी अबदेखि नआउनु भन्दै उसको पेमेन्ट गरिदिन्छ र जानु भन्छ। यसरी बेइज्जत गरेर पैसा दिएको देखेर उसकी आमालाई नराम्रो लागिरहेको थियो। यो सबैको जिम्मेदार जिङमुख थियो। म तिमीलाई राम्रो सिकाउँछु त भन्दै जिङमुखलाई सरी भन्दै गर्दा युले बजाएको प्यानो सुनेर आमाले आश्चर्य मिसिएको नजरले हेर्छिन्। उसले छोरीले प्यानो कहिले सिकाएकी थिइनन्, सिकाउन त परै जाओस्, प्यानो छुनसम्म पाएकी थिइनन् उनले। प्रोफेसनल मान्छेले बजाए जस्तो गरेर बजाएको देखेर ऊ छक्क परेर हेर्दै हुन्छन्। जिङमुखलाई बारम्बार त्यही नोट नआएको कारण उसको बुबालाई पोल लगाएको हुन्छ। उसले त्यही नोट बजाएर यसरी बजाउनु पर्छ भन्दै युले बजाएर देखाइदिन्छन्। यसरी छोरीले बजाएको प्यानोको धुन सुनेर उसको पुरा गर्न नसकेको सपना अब छोरीले गर्छिन् जस्तो लागेको हुन्छ। उसले आफ्नो सपना छोरीमा सारेकी हुन्छिन्। आफूभन्दा राम्रो बजाएको देखेर जिङमुखलाई आरिस लाग्छ। बन्द गर भन्दै उसले प्यानोले हात च्यापिदिन्छ। छोरी लिएर पैसा त्यही फालेर हिँड्छिन्। उसले अतीतका कुराहरू सम्झिँदै हुन्छ। उसैले गरेको इन्सल्टका कारण आज उसैको कम्पिटिसन भनेर उसको लागि गाह्रो भएकी थिइन्। अब पेज टर्न गर्ने पालो पनि नजिक नजिक आउँदै हुन्छ। साथीहरू पनि एक्साइटेड भएर अब यसले के गर्छ होला भनेर सास थामेर हेर्दै हुन्छन्। बजाउँदा बजाउँदै स्क्रिप्ट नै जिङमुखले तल झारिदिन्छ। टिचरहरूलाई पनि अन्जानमा गल्ती भयो भन्दै माफ मागेर नाटक गर्छ। युको फ्लो बिगाएर जिङमुखले खेल खेल्यो भन्दै साथीहरूले खासखुस गर्छन्। त्यो स्क्रिप्ट टिप्दै गर्दा युले पनि हातमा प्याट्टे हिर्काइदिन्छन् र अन्जानमा गल्ती भयो भन्छन्। कानै खुसी गर्ने साथीहरूले पनि के झगडै गर्न लागे भन्दै हुन्छन्। त्यसपछि युले आँखा बन्द गर्छिन् र स्क्रिप्ट बिनै सुरु गर्छिन्। उसको चाल उल्टो पर्छ। यसरी स्क्रिप्ट बिना मेमोरीको भरमा प्ले गरेको देखेर टिचरहरू झन प्रभावित हुन्छन्। उनी स्क्रिप्ट बिनै बजाउँदै हुन्छन्। यसैसँगै यो वर्ष पनि जिङमुख दोस्रो हुन्छ। पोल जम्पको कम्पिटिसन हुँदै हुन्छ। जियोङले आमालाई अति माया गर्छ। ऊ खेल्दै गर्दा छेउकी महिलाले आमाको ल्यापटप अन्जानमा झारिदिन्छन्। त्यो परबाट उसले देख्छ र कम्ती रिसाउँदैन। कस्ती आइमे, कम्ती माफी त माग्नु पर्ने हो भन्दै रिसाउँदै हुन्छ। उसका साथीहरूले पनि काममा फोकस गर भन्दै सम्हाल्दै हुन्छन्। ती महिलाले फेरि ब्यानर निकाल्छिन्। योपल्ट त आमाको खाँदै गरेको दुधको प्याकेट नै झर्छ। जियोङलाई त्यो देखेर सही नसक्नुहुन्छ। गेम नै छोडेर ती महिलालाई गाली गर्नतिर लाग्छ। सबैले यसले के भन्दैछ भन्दै अक्वर्ड हुँदै हुन्छन्। खेल मैदानबाट बवाल गर्दै हुन्छ। त्यो महिलाको छोरा नेसनल टिममा छ, तँभन्दा अलि माथिबाट जम्प गर्छ, त्यही भएर उसले हेला गरेकी होला भन्दै हुन्छन्। त्यो सुनेर अब म उनीलाई देखाउँछु भन्दै तम्सिँदै हुन्छ र उसले अहिलेसम्म नगरेको 5 मिटर 30 सेन्टिमिटर भन्दै उचाइ अझै बढाउन लगाउँछ। आवेगमा आएर म त्यसैको रेकर्ड तोड्छु भन्दै त्यस्तो भनेको हुन्छ। उता आमाले पनि ती महिलासँग जबरजस्तीको ल्यापटपको बाजी गर्छिन्। उसलाई छोराप्रति पुरा कन्फिडेन्ट थियो। म हारे भने यो ल्यापटप म तिमीहरूलाई दिन्छु, तर तिमीहरू हारे भने मेरो बिजनेस कार्ड लिनुपर्छ र कुनै ठाउँमा राइटर चाहिएको छ भने सिफारिस गरिदिनुपर्छ। अचम्मको बाजी देखेर उनीहरूले यस भन्छन्। ऊ डन्डी लिएर उफ्रिने तयारी गर्छ, तर साथीहरू भने उसले यो सक्दैन भन्दै थचक्क बसेका हुन्छन्। जितिसकेको ब्रोन्ज मेडल पनि यसको ओभर कन्फिडेन्सले गयो भन्दै हुन्छन्। जियोङले हातमा पाउडर लगाएर उडाउँछ, डन्डी दरोसँग समात्छ र बिस्तारै लक्ष्यतिर दौडिन्छ। आजसम्म नटुटेको रेकर्ड जियोङले ब्रेक गर्नको लागि आँट गर्दै हुन्छ। उसले जम्प गर्छ र तलबाट माथि हेर्छ। माथि हेर्दा त्यो स्टिक झरेको थिएन। सबैले सेलिब्रेट गर्छन्, साथीहरू पनि छक्क पर्छन्। ऊ आफै पनि आतिन्छ र यो रेकर्ड ब्रेक गरेसँगै जियोङ पहिलो हुन्छ र यसैसँगै ऊ नेसनल टिममा पनि सेलेक्ट हुन्छ। साथीहरू पनि ब्रुक ब्रुक उफ्रिन्छन्। आमाले कार्ड दिँदै अब तपाईँले सिफारिस गर्नै पर्छ भन्दै कार्ड दिँदै हुन्छन्। जियोङले पनि फुर्किँदै साथीलाई फिला देखाउँदै हुन्छ। इक्जाम सकेर यु र आमा घर फर्किँदै हुन्छन्। जिङमुख पनि जाँदै हुन्छ। तिम्रो पनि त राम्रो थियो भन्दै उसकी आमाले भन्छिन्। उसले एटिट्युड देखाउँदै हात झटारिदिन्छ। उसको व्यवहार देखेर युले रिसको नजरले हेर्दै हुन्छन्। जिङमुखलाई युले भन्छिन्, तिमीले फ्लो बिगार्न जानी जानी स्क्रिप्ट झारेर फेल बनाउनु खोजेको थियो, तिमीले यस्तै गर्न सक्छौ भन्ने थाहा पाएर मैले मेमोराइज गरेको थिएँ भन्दै जिङमुखलाई सुनाउँछिन्। तिमी जिनेसै हो त, उसले मलाई सुनाइराख्नु पर्दैन भन्छ। म जिनेस होइन, यु आर नथिङ भन्दै जिङमुखको इगोमा प्रहार गरिदिन्छन्। ऊ रिसले भुत्तुक्कै हुँदै मुठी कस्छ। कस्तो लाग्यो त भन्दै आमालाई सुनाउँदै उसको वास्तै नगरी उनीहरू गाडी चढेर जान्छन्। उता जियोङ पनि स्टिक लिएर उफ्रिँदै हुन्छ, तर भुलबस त्यो स्टिकले उसको प्राइभेट पार्टमा अति नराम्ररी ठोकिएर ऊ सक्त घाइते हुन्छ। यो चोटले अब उसको जिन्दगी परिवर्तन गरिदिन्छ। त्यो त एकछिनपछि थाहा हुनेछ। उता आमा छोरी पनि घर जाँदै गर्दा उनीहरूले एउटा ठुलो ट्रकले हान्छ। यो दुर्घटनापछि अब उनीहरूको जीवन पनि बदलिन्छ। उता जिङमुखले पनि चर्चमा गएर प्रार्थना गर्दै हुन्छ। किन सधैँ मैले नै हार्नु पर्ने भन्दै उसले ईश्वरसँग गुनासो गर्दै हुन्छ। हेर्दा हेर्दै उनीहरूको जीवनमा ठुलो घटना घट्छ। प्रार्थना सकेर उसको फोन बज्छ। यो दुर्घटनामा परेर टाउकोमा ठुलो चोट लागेका कारण उसको आँखा सधैँको लागि बन्द भयो
भन्ने खबर सुनेर उसको दिमागले काम गर्न छोड्छ। उसलाई के गर्ने के नगर्ने होस नै हुँदैन। उसलाई पनि गहिरो झट्का लाग्छ। हस्पिटलमा डाक्टरले राम्ररी चेक गरेर अब उसले कहिले आँखा देख्दिनन् भन्ने कुरा सुनेर उसकी आमा छाँगाबाट खसे जस्तै हुन्छिन्। उसको सपना उसले छोरीलाई दिएकी थिइन्, अब त्यो सपना पलभरमा टुट्छ। उसको सपना के हुन्छ अब? अब प्यानो कसरी बजाउँछिन् भन्दा डाक्टर छक्क पर्छ। उसले आफ्नो सपनाको पीर थियो, उसलाई प्यानोको पीर थियो। छोरीको करियर सकिएकोमा उसलाई ठुलो पीर परेको हुन्छ, तर छोरीको सामु देखाउन सक्दिनन्। एउटा खाली रुममा पसेर छाती पिटी पिटी रुन्छिन्। उसले आफ्नो सपना छोरीलाई दिएकी थिइन्, त्यो एक पलमा चकना चुर भएको थियो। तर सामान्य केही नभएको नाटक गर्दै बाहिर निस्किन्छन्। नर्सहरू पनि अनौठो मान्दै हुन्छन्। त्यही हस्पिटलमा जियोङ पनि आफ्नै आमासँग बसेर डाक्टरको कुरा सुन्दै हुन्छ। त्यो स्टिकले उसलाई पनि नराम्ररी चोट लागेको हुन्छ। अब वज्रपात पर्ने बेला जियोङको विवाह गर्न, बच्चा हुन केही समस्या छैन तर भन्दै डाक्टर केही बेर अडिन्छ। उनीहरूको मनमा चिसो पस्छ। स्पोन्डोलियोसिस यो पार्टमा हामीले स्क्रू लगाएर जोड्नुपर्छ, यसले तिम्रो दैनिक जीवन कुनै असर गर्दैन, तर अब तिमीले स्पोर्ट खेल्न सक्दैनौ, स्पोर्ट तिमीले छोड्नु पर्छ। मानव डाक्टरले उसको मुटु झिक्दैछ, जियोङ तर्सेर आउँछ। बरु सास नफेरा भन्दा उसले केही बेर सासै नफेर्न सक्थ्यो होला, तर स्पोर्ट्स त्यो पोलो जम्पिङ उसको जीवन हो। अझै डाक्टरले थप्दै भन्छ, तिमीले नटेरी जबरजस्ती खेल्यौ भने तिम्रा स्पाइनरका अरू पार्टहरू ड्यामेज हुन्छन्, अब सर्जरीको तयारी गर्नुपर्छ। जियोङ एक तमासको भएर हेरिरहन्छ। तर उसको आमालाई दुःख लाग्छ भनेर उसले आमाको अगाडि नाटक गर्छ। आइएम ओके मम भन्दै हुन्छ, केही नपरे जस्तो व्यवहार गर्दै हुन्छ। उसले मुखले एउटा कुरा गरे पनि उसको बडी ल्याङ्ग्वेजले भने अर्कै कुरा भन्दै थियो। सानैदेखि आफ्नै काखमा हुर्काएकी आमालाई के लुकाउन सक्थ्यो र उसले? आमालाई उसको मनको कुरा सबै थाहा थियो। उता मुखलाई पनि मनमा ठूलो चोट पुगेको हुन्छ। उसको पीडा सबै प्यानोमा पोख्दै हुन्छ। उसले एकपल्ट युलाई भेट्न हस्पिटल जान मन लाग्छ। उसले एउटा फुलको बुके किन्छ। सबै एकै पटकमा सकियो भन्दै जियोङ बाहिर उभिरहेको हुन्छ। युको स्टिकले उसलाई लाग्दा ऊ तर्सिएको थियो। माथि छतसम्म पुर्याइदिनु न भन्दै उसले जियोङलाई आग्रह गर्छिन्। युको नियत भने ठिक देखिँदैन थियो। जियोङले हात समातेर माथि पुर्याइदिन्छ। माथि जाँदै गरेको मुखले पनि देख्छ। फुल लिएर उसलाई उभिएर केही बेर हेर्छ। आँखा नदेखेर लट्टीको सहारामा हिँडेको देख्दा उसलाई निकै नराम्रो लागेर आउँछ। दुवै छतमा बार लगाएको ठाउँमा पुग्छन्। त्यहाँबाट खस्दा सिधै तल, अरू कोही छन् यहाँ भन्दै जियोङलाई सोध्छिन्। उसले कोही छैन भन्छ। उसले धन्यवाद भन्दै विदा गर्छिन्। जियोङ जान भनेर हिँड्छ। उसले स्टिक फोल्ड गरेर भुइँमा राखिदिन्छन् र रुँदै बारमा चढ्न थाल्छिन्। माथिबाट झर्न लागेको बेला ठिक्क मुख फुल लिएर आइपुग्छ। के गर्नु लागेको तिमीले यो भनेर रोक्न खोज्दा मेरो तिमी छेउमा नआऊ भन्दै गाली गर्छिन्। जियोङले पनि त्यहीबाट सुन्छ। मेरो यो अवस्था देखेर तिमीलाई खुसी लागेको छ होला, जाऊ तिमी खुसी मनाऊ, अब तिम्रो कम्पिटिसन कोही रहेन, अब भने तिमी पहिलो हुने भयो। अन्तिम अवस्थामा उसले सबै कुरा भन्न थाल्छिन्। उसकी आमालाई पनि उसको भन्दा प्यानोकै पीड थियो। उसकी आमाको व्यवहारले पनि उसलाई ठुलो पीडा पुगेको भन्दै हुन्छिन्। तिमीले त्यो दिन त्यस्तो व्यवहार नगरेको भए आज आमाले मलाई त्यो प्यानोमा यति जोड गर्ने थिएनन्, यो सबको कारण तिमी पनि हौ। त्यो प्यानो प्र्याक्टिस गर्ने टुल त्यही फाल्छिन्। जियोङले पनि सबै सुन्दै हुन्छ। युलाई प्यानो बजाउन कहिले मन थिएन, आमाकै जोडबलले आमाकै सपना पूरा गर्नलाई उसले प्यानोलाई अपनाएकी थिइन्, आमाकै जबरजस्तीले बजाएकी थिइन्। रुँदै उसले यो सबै भनिरहेकी थिइन्। यो अन्तिम हो भन्दै माथिबाट हाम फाल्न तयार थिइन्। आँखा बन्द गर्छिन् र बारबाट हात छोडिदिन्छन्। आतिन्दै मुख अगाडि बढ्छ, तर ऊ झरिसकेकी थिइन्। उसको नियत ठिक नदेखेर जियोङले सुरुमै बुद्धि पुर्याएको थियो। उसले यिनले पक्कै गलत काम गर्न लागेकी हुन् भन्ने सोचेर उसले होचो ठाउँमा पुर्याएर छोडेको रहेछ। ऊ तल तयार भएर समात्न उभिएको हुँदो रहेछ। झर्दै गर्दा उसले च्याप्पै समात्छ र युलाई केही हुँदैन। उसको आत्महत्याको प्रयास असफल हुन्छ। उसले आमालाई भनेको कुरा जियोङलाई फिल भएको हुन्छ। जियोङ आमालाई अति माया गर्छ। उसले आमाको सपोर्ट लिँदै भन्छ, तिमीले आमालाई होइन आफैलाई ढाँटेकी रहेछौ। सुरुमै प्रष्ट रूपमा तिमीले आमालाई मन छैन भन्न सक्नु पर्थ्यो। त्यो भन्न नसक्नु आमाको गल्ती होइन तिम्रै गल्ती हो भन्दै जियोङ त्यहाँबाट जान्छ। आमालाई दोष लगाएको उसलाई मन परेको थिएन। त्यो प्यानो प्र्याक्टिस गर्ने टुल्स आफैसँग लैजान्छ। तल आएर माथि घटेको घटना सबै आमालाई बताउँछ। सबैको उस्तै उस्तै समस्या रहेछ भन्दै उसले आफूलाई ढाडस दिँदै हुन्छ। कम्तीमा उसले आत्महत्याको बाटो रोजेको थिएन, तर उसको पनि त आफ्नै पीडा थियो। जीवनभरको सङ्घर्षको फल उसले चटक्कै छोड्नु पर्ने अवस्था आएको थियो। त्यो सम्झिँदा उसको मनमा असह्य भएर आउँछ। बाहिर पानी परेको हुन्छ। आमाले छाता खोल्न खोज्दा छाता पर उछिटिन्छ। ऊ हाँसेको हाँसे गर्छ।
ऊ हाँस्न त हाँस्दै थियो, तर हाँस्दा हाँस्दै कति बेला आँसु आउन थाल्छ उसलाई आफैले थाहा हुँदैन। ऊ यसरी हाँस्दा हाँस्दै रोएको देखेर आमालाई दुःख लाग्छ। आमाले उसलाई सम्झाउन खोज्छिन्, तर उसले हाँस्दाखेरि आएको आँसु भन्दै टार्न खोज्छ। तर ऊ भने डाको छोडेर रुँदै हुन्छ, सानो बच्चा जस्तै। छाता झरीमा भिजिरहेको थियो। घरमा सजाएर राखेका ती मेडलहरू, ती सिलहरू सबै फिक्का थिए, सबै खल्लो खल्लो। उसले स्कुलको रेजिग्नेसन लेटर रेडी बनाएर टेबलमा राखेको थियो। अनियोल भविष्यको चिन्ताले ऊ कोठामा एक्लै एक्लै बसेको थियो। उता युकी आमाले प्यानो बजाउनको लागि सबै जोरजामहरू गरिदिन्छन्, ब्रेल लिपिको प्र्याक्टिस गर्नको लागि सबै तयारी गर्छिन्, दृष्टिविहीनका लागि चाहिने किताबहरू पनि ल्याइदिएकी हुन्छन्। भोलिबाट टिचर पनि आउन लागेको हुन्छ। उसको प्यानोको प्र्याक्टिस नछुटोस्, ऊ सधैँ एक नम्बरमा रहिरहोस् भन्दै आमाले यो सबै जोरजाम गर्दै हुन्छन्। युलाई भने दो मन थियो। उसले आमाको हरेक कुराहरूलाई कहिले काट्न सकेकी थिइनन्। सानैबाट हुन्छ मात्र भन्न सिकिन्, हुन्न भन्न कहिले सिकिनन्। त्यो प्यानो पनि आमाकै सपना थियो। जियोङले भनेका कुराहरू उसको कानमा गुन्जिरहेका हुन्छन्। दोष आमालाई नलगाऊ, नाइ नभन्न सक्नु तिम्रो पनि कमजोरी हो भन्दै उसले सम्झाएको हुन्छ। युले आमालाई केही भन्नु छ भन्छन्। उता जियोङको यस्तो अवस्था आमाले कहिले देखेकी थिइनन्। ऊ त्यो पीडाबाट बाहिर निस्किन सकिरहेको थिएन। उसको मनलाई डाइभर्ट गर्दिन एउटा राजको कुरा भन्ने निर्णय गर्छिन्, उसको बुबाको राज। उसले अरू बेला पनि सोध्न नखोजेको होइन, तर उनले कहिले भनिनन् आज सही समय हो कि होइन भन्दै आज पनि उनलाई दोमन भइरहेको हुन्छ। तर आज छोराको अवस्था देखेर उसले भन्ने नै निर्णय गरेकी थिइन्। आमाको कुराले जियोङलाई चासो बढेर आउँछ। उसले सबै आफ्ना पीरहरू बिर्सिन्छ। उसकी आमाले चाहेको पनि त्यही हुन्छ। मियोची वरिष्ठ प्यानो वादक, निकै नाम चलेको पपुलर प्यानो वादक। उसको नाम सुनेर जियोङलाई उत्साह भरिएर आउँछ। उसको बुबा त्यो मान्छे हो भन्ने कुरामा उसलाई 10 मनमा 1 मन पनि थिएन। आमाले भन्दै थिइन् उसको बुबासँग छुटेपछि जियोङ जन्मेको हो, उसको बुबाले जियोङलाई देखेकै छैन, जियोङ छ कि छैन उसलाई थाहा पनि छैन। आमाले आफ्नै तरिकाले उसलाई हुर्काएकी थिइन्। उता युले आमालाई जीवनमा पहिलोचोटि केही कुराको निर्णय सुनाउँछिन्। अब म कसैको बोझ बनेर जिउन चाहन्न, अहिलेसम्म मैले तपाईँले भनेको हरेक कुराहरू मान्दै आएँ, आज पहिलोपल्ट आफै निर्णय गर्दैछु, तपाईँले मैले भनेको आज मान्नै पर्छ, म आफ्नै बलबुतोमा बाँचेर देखाउँछु, अब मलाई कसैको सहारा चाहिँदैन। उता जियोङले आमालाई सम्झाउँदै थिइन्, तिमी हरेक क्षेत्रमा उत्तिकै सफल हुन सक्छौ, तिम्रो बुबा जस्तै प्यानो बजाउन सक्छौ, बुबाको र तिम्रो औँलाहरू पनि उस्तै छन्, लामा लामा औँलाहरू प्यानो बजाउने भने जस्तै। आमाले उसका दुविधाहरू हटाइदिन्छन्। एकपल्ट बुबालाई भेट्छु भन्दै जियोङ एक्साइटेड हुन्छ। जीवनमा पहिलोपल्ट आफै निर्णय लिएर युले आमासँग स्ट्यान्ड लिएकी थिइन्। उसकी आमालाई केही अनौठो लाग्छ। अब उनलाई अर्को झट्का त तब लाग्छ। युले अबदेखि म प्यानो बजाउँदिन भन्छिन्, तर आजबाट म आफ्नै मनका कुरा सुन्छु, म प्यानो बजाउँदिन भन्छिन्। प्यानो क्विट गर्ने निर्णय आमालाई सुनाइदिन्छिन्। सुनसान रातमा जियोङ नयाँ बाटो पहिलाएर ऊ नाच्दै नाच्दै दौडिन थाल्छ। सहरभरि उसैको बुबाको पोस्टर टाँसिएको हुन्छ। बुबाका औँलाहरू र उसका औँलाहरू मिलाएर हेर्छ। ती औँलाहरू उस्तै देखिन्थे र उसले आफ्नै बुबाको बाटो पछ्याउने निर्णय गर्छ, यानि कि पियानो। उता युले पियानो क्विट गर्ने निर्णय गर्छिन्। र यसैसँगै यो एपिसोड यहीँ सकिन्छ। हामी छिट्टै अर्को एपिसोड लिएर आउनेछौँ। तुरुन्तै सब्सक्राइब गरेर हामीसँग जोडिहाल्नुहोला र अर्को एपिसोड आएको तपाईँले नोटिफिकेसन पाउनुहुनेछ। फिल्म मन पर्यो भने लाइक पनि गरिदिनुहोला र कमेन्ट पनि गरिदिनुहोला। केही पनि छैन भने पनि हाम्रो एबिसिडी त छँदैछ। यहाँहरूको आउने समय शुभ रहोस् भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते।